नमस्कार, म दिया चन्द। आज जेठ 15 गते 13औं गणतन्त्र दिवस। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहँदा मुलुक करिब 2 महिनादेखि लकडाउन अवस्थामा छ। यस्तो अवस्थामा गणतन्त्र दिवसको अवसर पारेर कुनै औपचारिक कार्यक्रम गरिएको छैन। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकबाट यसै दिन नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिएको थियो। नेपालमा गणतन्त्र ल्याउनका लागि तत्कालीन माओवादीको नेतृत्वमा 10 वर्ष लामो जनयुद्ध भयो। जनयुद्धमा 17,000 बढी नेपालीले ज्यान गुमाए। हजारौं बेपत्ता छन् भने हजारौं घाइते अपाङ्ग अहिले पनि उपचार नपाएर तथा शरीरमा भएका गोली र छर्रा निकाल्न नसकेर छटपटाइरहेका छन्। गणतन्त्र दिवसका अवसरमा सरकारले दीपावली गर्न भनेको छ, तर गणतन्त्र दिवस मनाइरहँदा यसका उपलब्धिहरू भने छिन्न भिन्न अवस्थामा छन्। माओवादी र तत्कालीन 7 राजनीतिक दलको संयुक्त आयोजनामा 2062-63 को जन आन्दोलन सम्पन्न भयो। सुरुमा खासै गति लिन नसकेको जनआन्दोलन माओवादीका लाखौं कार्यकर्ता र भित्रभित्रै जनमुक्ति सेनाका लडाकुहरू सहभागी हुन थालेपछि चर्किँदै गयो। त्यही जनआन्दोलनले शताब्दीौं लामो राजतन्त्रको अन्त्य गर्दै मुलुकमा गणतन्त्र स्थापना गर्यो। गणतान्त्रिक संसदको बैठकले नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेसँगै तत्कालीन राजा ज्ञानेन्द्र शाह नारायण हिटीबाट विदा भए। शाहको विदाईसँगै 240 वर्ष लामो राजतन्त्रको पनि अन्त्य भयो। यद्यपि पहिलो संविधान सभाले मुलुक संघीय गणतन्त्रमा लगे पनि संविधान बनाउन भने सकेन। त्यतिबेला मूलतः माओवादी नेतृत्वको आत्मसुरक्षावादका कारण पहिलो संविधान सभाबाट संविधान घोषणा हुन सकेन। तत्कालीन बेला नेपाली कंग्रेस र नेकपा एमाले जनताले भने जस्तो संविधान जारी हुन दिएन भन्ने माओवादीको आरोप थियो र त्यसपछि माओवादी पार्टी फुटेर 3 टुक्रा भयो। त्यतिबेला माओवादी जनयुद्धले उठाएको संघीयता र गणतन्त्रको मर्म अनुसारको संविधान जारी हुन सकेन। त्यतिबेला नेपाली सेनाले कु गर्ने र माओवादी नेताहरूलाई जेल हाल्ने सम्मको हल्ला चलेको थियो। त्यस्तो बेला संविधान सभाबाट संविधान जारी गर्न नदिए माओवादीले जनतालाई विद्रोहमा उत्रिन आह्वान गर्न सक्ने अधिकार थियो, तर माओवादी नेताहरू नै डराएर दोस्रो संविधान सभाको नाटक रचियो। खरबौं खरब राज्यको ढुकुटी दोहन गरेर दोस्रो संविधान सभा निर्वाचन गरियो र त्यसैले 2072 साल असौज 3 गते संविधान घोषणा गर्यो, जुन संविधान अहिले पनि कार्यान्वयनकै क्रममा छ। तर यसबाट गणतन्त्रका लागि लड्ने नेपाली नागरिक सन्तुष्ट छैनन्। माओवादी जनयुद्धका नेता कार्यकर्ता र लडाकुहरू झन बढी असन्तुष्ट बनेका छन्। यसै क्रममा गणतान्त्रिक नेपालमा रोजगारीको अवसर नबनेर बिरानो मुलुकमा रहनु भएकी गणतन्त्रका लागि लडेकी माओवादी छापामार जानुका धमलाले लेख्नु भएको एउटा निकै नै सान्दर्भिक लेख आज हामी वाचन गर्दैछौँ। पक्कै पनि यो लेखले तत्कालीन माओवादी आन्दोलनको नेतृत्व गर्ने प्रचण्ड, बाबुराम, वैद्य र विप्लवहरूको मन छुनेछ भन्ने विश्वास लिएका छौं। त्यसैले सामाजिक सञ्जालमा शेयर गरिदिनुहोला भन्ने आग्रह पनि छ। मनमा लागेका कुरा कमेन्ट गर्न सक्नुहुनेछ। यो लेखमा आएका कमेन्टलाई म अर्को लेखमा समेट्नेछु। अब सुनौ यो वाचन। क्षितिजको एक कुना रातो थियो। त्यही क्षितिजले दिएको उज्यालोले पृथ्वीमा नयाँ हलचल सुरु हुँदै थियो। वातावरण रातो तातोमा पनि परिणत हुँदै थियो। अहिले सम्झदा लाग्छ त्यो समय जता हेर्यो उतै रातो, जता टेक्यो त्यतै तातो। सामान्य घर धन्दाको जीवन यापन भन्दा युद्धभित्रको प्रत्येक सिपाहीले जिउने जीवन अवश्य पनि कठिन र चुनौतीपूर्ण हुन्छ। त्यो स्वाभाविकै हो। राफ र तापको बीचमा खोजिएका खुसीहरू पनि असाध्यै प्यारा लाग्छन् आजकल। अनकन्टार दूर दराजका बस्तीमा पुग्दा भेटिने आमा बाबाहरूले दिएको आशीर्वादका शब्दले अहिले पनि मन मस्तिष्कमा बेसमारी ठोकिरहेको हुन्छ। तिनै आमा बाबाहरूले खाने घाँस काटेर दिएको खानाले पालिएका जनमुक्ति सेना हामी। एक रात भए पनि तातो ओछ्यानमा सुत भनेर ओछ्यान छाडिदिएकाहरूको साक्षी म। तमाम बाबा आमाहरूको सपना हो तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र जनमुक्ति सेना। 12 वर्ष पहिले आजकै दिन निकै खुसी उल्लासको दिन। म त्यो दिन सम्झन्छु। भित्र कता कता छुट्टै तरिकाले मन बोलेको पनि आभास थियो। कारण त्यो दिन घोषणा गर्नका लागि वा लोकतान्त्रिक गणतन्त्र ल्याउन युद्धमा होमिएका परिवारका हामी 3 जना मध्ये म जीवित छु। जनयुद्ध लडेको सिपाही, आफ्नो प्रिय र हजारौं सहयोद्धाहरूको कुर्बानीले ल्याएको गणतन्त्र। ओहो, अब त मेरा प्रियजन र सहयात्रीहरूको आत्माले पनि शान्ति पाएको होला जस्तो आभास पनि गरे। आफ्नै आँखाले नदेखि पनि कहीँ कतैबाट तिनका आत्माले देखिरहेको होला जस्तो अनुभूति भयो। रुन्चे मुख लगाएर कोठामा गए। मेरा प्रियजनहरूको रगतले लतपतिएको शरीर खाडलमा पुरिँदै गरेको तस्बिर हेरे। मूर्छित पीडामा पनि खुसीको अनुभूति गरे। म अस्थायी शिविर चितवनमा थिएँ।
मेरा कमान्डरहरूले मलाई गणतन्त्रबारे जसरी प्रशिक्षित गराए, एउटा गणको नायकी हुनुको हैसियतले मैले पनि मेरा सदस्यहरूलाई त्यसै गरी प्रशिक्षित गरे। सदस्यहरूको अगाडि उभिएर गणतन्त्र नेपाल जिन्दाबाद भने उनीहरूलाई पनि भन्न लगाएँ। त्यो बेला गणतन्त्रको नारा लगाउने मेरा कतिपय कमान्डरहरू म जस्तै अहिले अर्काको देशमा श्रम पसिना बेच्न बाध्य छन्, जोसँग व्यक्तिगत स्वार्थ थिएन, थियो त केवल वर्गीय स्वार्थ। जिते सिंहको संसार, हारे एउटै जीवन, वर्गमुक्तिको खातिर। हामीले हजारौं बलिदान, त्याग, रगत पसिना बगाएर ल्याएको गणतन्त्रले नेपालका आम नेपालीको जनजीवनमा परिवर्तन ल्याउनेछ। स्वास्थ्य, शिक्षा, रोजगारीको ग्यारेन्टी हुनेछ। कोही नेपाली शोक, भोक र रोगले मर्न पर्दैन। हो, यही र यस्तै सपना थिए गणतन्त्र घोषणा भएका दिन मेरो मनभरि। सिन्धुपाल्चोकको चौतारामा अन्तिम मोर्चापछि जनमुक्ति सेनालाई 7वटा मुख्य शिविर र 28वटा सहायक शिविरमा थन्क्याइयो। त्यसपछि शाही सेना र जनमुक्ति सेनाहरू आम्ने सामने भएर ओहो भन्ने लडाईँ कहिल्यै भएन। 12 बुँदे व्रत शान्ति सम्झौतापछि देशमा शासन व्यवस्था फेरियो। राजतन्त्रको ठाउँमा लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भयो। व्यक्ति वा संस्थामा निहित अधिकार जनताको तहसम्म पुग्छ भनियो। जनतामा पनि आशा थियो विभिन्न कालखण्डमा भएका आन्दोलनले उपलब्धि हासिल गर्न नसकेको अवस्थामा यो पटक केही उपलब्धि हुन्छ भनेर। देखिने खालका धेरै उपलब्धिहरू भए। देशले संविधान पायो, स्थानीय निकायले जनप्रतिनिधि पाए, देशमा संघीय शासन पद्धति लागू भयो, गाउँ गाउँमा सिंहदरबार पुर्याउने नारा पनि गजबले घन्कियो। तर अहिले जनताले अनुभूति गर्ने कुरा चाहिँ शून्य। गणतन्त्र घोषणा भएपछि नेपाल सरकारले 12 वर्षमा गरेको देखिने काम भनेको गणतान्त्रिक देश नेपालका शासकद्वारा भारतले अतिक्रमण गरेको भूमिलाई नक्सामा उतारेर नक्सा सार्वजनिक गर्नु हो। यसको परिणाम के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। 12 वर्षमा यही काम देखाएर यो वा त्यो बहानामा सत्ताको वरिपरि रमाइरहेका मस्त निन्द्रामा परेका शासकहरू हुन् नेपालका। म पनि आज आम नेपालीहरू जस्तै 12औं गणतन्त्र दिवस मनाउने तर्खरमा छु। मनभित्र उल्लास जागेको छ। आफैले लडेर ल्याएको गणतान्त्रिक देश नेपाल भन्दा निकै पर पराई देशमा आप्रवासी भएर दिनरात कटाउँदै गर्दा सम्झिन्छु के मैले लडेको लडाईँ यसरी नै परदेशमा भाँसिनलाई थियो। देशले गणतन्त्रको दीपावली मनाइरहँदा मलाई पनि त रहर छ आफ्नै देशमा सन्तोषका साथ गणतन्त्रको दियोमा तेल थप्न। भनिन्छ सन्तोषम परम सुखम। मान्छे पराई घरमा सन्तोष मान्न सक्दैन। म अहिले पराई देशमा छु। देशलाई दुख्दा मलाई पनि दुख्छ, देशलाई खोज्दा मलाई पनि चसक्क हुन्छ। देश अहिले पनि बेसरी दुखिरहेको छ जसरी वर्षौं पहिले दुखिरहेको थियो। आधा रातमा देशका सपनाले खोज्छन् मलाई पनि र औडा बनाउँछन्। साँच्ची 12 वर्ष अघि त्यो गणतन्त्र कसका लागि थियो? आफै लडेर ल्याएको गणतन्त्र, तर कसलाई सोधौं निर्धक्कसँग कसका लागि आएको हो भनेर। गणतन्त्रको घेराभित्र उभिँदै गर्दा मैले आफैलाई निकै पटक दुखाएकी छु। हिजो कसका लागि भनिएको थियो गणतन्त्र र आज कसका लागि मात्रै भयो? सत्ताको विलासितामा रमाइरहेकाहरूलाई मैले यो प्रश्न सोध्न पाउने कि नपाउने? सोधेर पनि जवाफ पाइएला? कसले देला जवाफ? तिनले जसले गणतन्त्र प्राप्तिका लागि भनेर आन्दोलनको नेतृत्व गर्दै आन्दोलनकै रातमा हिँडाएर स्वार्थ पूरा गरेपछि वर्ग फेरे? या तिनले देला जसले यो वा त्यो बहानामा क्रान्तिकारी आफ्नै सहयोद्धा पंक्ति र जनतामाथि गद्दारी गरिरहेका छन्? उनीहरूलाई म र म जस्तै जनताका प्रश्नहरूले न कहिले पोलेको थियो न त कहिले पोल्नेछ। खैर, म मेरा प्रश्नको जवाफको अपेक्षा राख्दिन। अहिले पिडीको ढिलमा बसेर छोराछोरीको वियोगमा रोइरहेका वृद्ध आमा बाबा, युद्ध मोर्चामा सँगै लड्दा लड्दै शहादत प्राप्त गरेको जीवन साथीको अन्तिम चितकार, मुटुभरि असीम पीडाको भारी बोकेर तिम्रो अपुरो सपना म पूरा गर्नेछु भन्दै सिन्दूर पुछिएका म जस्तै विधवा चेलीको चितकारको मात्रै प्रतिनिधित्व गरेकी हुँ। यदि यही दिन देख्नु थियो भने किन राज्य या विद्रोही पक्षको नाममा अनाहक मारिए हजारौं निर्दोष नागरिक? के अहिलेको यही व्यवस्थाका लागि त्यो युद्ध, त्यो विद्रोह, त्यो क्रान्ति आवश्यक थियो? अनाहकमा ज्यान गुमाएका 17,000 जनताको बलिदान के का लागि थियो? जुन वर्गका लागि आउनुपर्ने थियो गणतन्त्र, त्यो वर्गका लागि आएको हो त? मलाई थाहा छ यी अश्रल प्रश्न अनुत्तरित छन्, अनुत्तरित नै रहनेछन्। युद्धको मोर्चा सम्हालेको सिपाहीलाई दुश्मनको क्याम्पमा धावा बोलेर विजय हासिल गर्नुभन्दा अर्को खुसीको आभास कमै हुन्छ सायद। त्यो दिन र आजको दिन सम्झन्छु। हिजो उन्माद उल्लास मनाउने म किन आज त्यो खुसी मनाउँदा उल्लास छैन? मेरो रातो र तातो इतिहासमा मलाई कुन कुराको कमी भयो? मैले नजिकैबाट मेरो प्यारो इतिहासको कुन चीज चुग्न सकिन?
अप्ठ्यारा दिनमा हामीसँग हिँड्न तयार मान्छे थोरै हुन्थे, तर आज बाटो निकै फराकिलो र पिच भइसकेको छ। त्यही पनि मलाई हिँड्न सहज अनुभूति छैन। अझ भनौं, म त्यो बाटोमा हिँड्न सकेको छैन। म जस्ता कैयौं सर्वसाधारणले अनुभूति नगरेको बाटोमा म के अनुभूति गर्थे र? नेताले ठूलो सभा हलमा गणतन्त्र बारे बोलिरहँदा मलाई पनि उनीहरूलाई जस्तै उद्वेलना पैदा हुन्छ अनि मुट्ठी कसेर जिन्दाबाद भन्न मन लाग्छ। म चिच्याएर कराउन खोज्छु, गणतन्त्र जिन्दाबाद। अनि फेरि सम्झन्छु हुम्ला जुम्लाका जनताले सिटामोल खान नपाएर मरेको, कोरोनाको कहरमा क्वारेन्टाइनमा रहेका युवा उपचार नपाएर मरेको, भर्खर अंकुराउँदै गरेको प्रेमलाई कथित जातको नाममा मारिएका युवा नवराज विकको हत्याको समाचारले भक्कान फुट्छ मनमा। गणतान्त्रिक सरकार जय, कथित विभेदकारी समाज सिर्जना गर्न बोकेका तिम्रा सपना पनि जय जय। गणतन्त्र घोषणा भएपछि पनि 60 लाख युवालाई बेचेर तिनको रगत पसिना बगाएर भित्रिएको रेमिट्यान्सले बेप्रवाह रमाउने शासकहरू, तिमीहरूको राष्ट्रवाद जिन्दाबाद। राष्ट्रवाद धेरै महँगो कुरा हो, जुन 2-4 जना चौतारीमा जम्मा गरेर कुर्सीमा बसेर गरिने भाषण होइन। सैलुङ र महाभारतका साइली माइलीहरूले गुन्यु फेर्न रहर पुरा नभएको गणतन्त्रमा म के रमाउनु? जुठे र कालीहरूले आङमा च्यातिएको टालो नफिरिएको व्यवस्थामा म के खुसी हुनु? सत्तामा आसीन र तिनका आसेपासेलाई मात्रै भएको अथाह खुसीमा म जस्तै श्रम गर्ने वर्ग पर्दैन। अनि म कहाँ उज्जेलित हुन सक्छु र मुस्कुराउने कोसिस गर्नु? म त्यति बेला खुसी हुनेछु जति बेला श्रमजीवी वर्ग खुसी हुनेछन्, अर्थात् भोकले छटपटाउँदै छातीमा न्याम्लो तिर्स्याएर सूर्यबहादुर जस्तैले फेरि पेटमा अन्न नपरेर मर्नु पर्दैन। भोकले अर्को सूर्यबहादुर तामाङलाई शहीद नबनाउने दिनाओस्। अनि म उस्तै जोश उस्तै लाभसहित उही जनमुक्ति सेनाको ऊर्जासँगै बोल्नेछु, मुट्ठी कसेर गणतन्त्र नेपाल जिन्दाबाद। 12 वर्षे गणतन्त्रको उल्लासको कुरा गर्दै थिए नि। मलाई पनि रमाउनु मन त छ नि। भोकभकै सूर्यबहादुर तामाङ मर्दा मलाई के को हर्ष बढाइ हुनु? मैले बोकेको वर्गीय मुक्ति र जातीय मुक्तिको नारामै रुमल्लिएर मेरै युद्धको गर्भमा जातकै कारण नवराजहरू लखेटी मारिदा मलाई के को उल्लास हुनु? ठक्कै यतिखेर भोको पेटमा अन्न र नाङ्गो आङमा टालो भन्दै जनयुद्धमा होमिदा देखेका मेरा जम्मै सपना मूर्छित छन्। अनि चेतनाका बिगुल फुक्ने कति नारा र वर्गीय दुश्मनलाई ध्वस्त पारेका राइफलका निशाना अर्धचेत छन्। ती सबै सपना पनि उराठिलो मरुभूमिको किनारामा विलीन छन् अहिले। कस्तो विडम्बना! मेरो वर्गीय मुक्तिका सपना जो मलाई निदाउन दिँदैन थिए, ती अहिले उराठिलो बगरको किनारमा मूर्छित छन्। घनघोरको सपना थियो मेरो पनि, गणतान्त्रिक नेपालमै बसेर समाज र देशका लागि थप योगदान दिने, रगत बगेको माटोलाई चुम्दै बाँकी रहेको परिवर्तनको अपुरो काम पूरा गर्ने। विडम्बना! कैयौं पटक बम गोलीले थिलिएको शरीर फेरि आफैले लडेर ल्याएको गणतन्त्रमा अन्तिम पटक आफ्नै पार्टीका नेताबाट नराम्रोसँग हुत्याइएपछि म गणतन्त्रको नाम मात्र जपेर बस्न सकिन। मेरो युद्धले जन्माएको गणतन्त्र हुर्किँदै थियो। मलाई हरियो पासपोर्ट प्यारो पटक्कै थिएन, तर 5 वर्ष पुग्दा नपुग्दै मलाई त्यही गणतन्त्रले लखेटेको हो। काठको फलैचामा बस्दै गर्दा याद गरेका हरफ अहिले पनि स्मृतिमा छन्। त्यो दुःख कष्टको समय थियो मेरा लागि। सुख क्षणभरमै बिर्सिन्छ मान्छे, दुःख जुनीभरि सम्झन्छ। दुःख थियो र त ताजै छन् ती सबै दृश्यहरू। गजबको कटघरा छ। तिम्रो गणतन्त्रवादी, प्रतिवादी, दोषी र आरोपी सबै मै हुँ। गणतन्त्र घोषणा भएको 12 वर्षमा 11 जना प्रधानमन्त्रीले शासन सत्ता सम्हाले। 12 वर्षमा 11 पटक मन्त्रीमण्डल विघटन भए। तर माफ पाऊ, कुनै एकजना नेताले पनि देश र जनताबारे गरेको राम्रो कामको लिस्ट उतार्न सकिन मैले। यो मेरा लागि घनघोर पीडा हो। देशका आम शोषित पीडित नागरिकहरूको विडम्बना हो। के देश दुख्दा नेताहरूलाई कहिले दुखेन? किन जनता दुःखमा हुँदा नेता र तिनका आसेपासे खुसी नै भइरहे? जनता दुःखमा हुँदा नेतालाई लाभ हुन्छ हो? हुँदैन भने जनताको दुःखलाई किन नेताले दलाल भ्रष्टाचारी तस्करीसँग होली वाइनको चुस्कीमा साटे? जनताको दुःखमा विजयोत्सव मनाउने नेताको शरीरमा कुन रगत बग्छ होला? अप्ठ्याराहरूमा जिम्मेवारीपूर्वक अभिभावकीय भूमिका निभाउनु पर्ने गणतन्त्र नेपालका शासक निर्धक्क लास गनेर राजनीति गरिरहेका छन्। झन्डै आधा वर्ष पहिला छिमेकमा आतंक मचाइरहेको कोरोना संक्रमण विरुद्ध रोकथाममा लाग्नुपर्ने बेला सत्ता र शक्ति हत्याउने चुतिया खेलमा मस्त छन्। कसैको आयु बढाइयो, कसैलाई युद्धमा हारेपछिको सिपाही जस्तै रुजेको बिरालो बनाएर लास गन्न लगाइयो।
नाम मात्रैको गणतन्त्रले जनताको सङ्कट नसुन्दो रहेछ। नाम मात्रको गणतन्त्रले जनताको क्रोध, रोदन, पीडा र अभाव महसुस नगर्दो रहेछ। हामीले लडेर ल्याएको गणतन्त्र आतंककारी परेछ, जसले नेतालाई महसुस गरिरह्यो, जनतालाई कहिल्यै गरेन। गणतन्त्र जिउँदैछ, तर लास चाहिँ हुकुमी शैलीको गणतन्त्रको 12 वर्ष हो यो। सरकार, तिम्रो भाषण र घोषणालाई हेर त, त्यो गरिबको मृत्युले कति गिज्जाइरहेको छ। तिम्रो गणतन्त्रलाई हेर त, त्यो दलितको लासले कति खिल्ली उडाइरहेको छ। तिम्रो शासनलाई हेर त, त्यो रोगले कसरी गिजोल्दैछ। म र म जस्ती लामबद्ध योद्धाको उम्लिदो रगतको बलमा तिमीले बोलेका थुप्रै आश्वासन मात्र व्यवहारमा ल्याइदेऊ। मैले भनेकै होइन, सरकार आफैले भनेको कुरा पूरा गरिनौ भने सयौं सूर्यबहादुर तामाङका लासले तिमीलाई नङ्ग्याइदिनेछन्। किन थाहा छ? किनभने जब भोको पेटले विद्रोह बोल्छ अनि आगो उकल्छ। आउँदो वर्ष 13 वर्षीय गणतन्त्रलाई जिन्दाबाद भन्न पाऊ। आफैले लडेर ल्याएको प्रिय गणतन्त्र नेपाल, तिमीलाई शुभकामना। जनआस्था अनलाइनमा प्रकाशित यो लेख समय सान्दर्भिक भएकोले हामीले वाचन गरेका हौं। लेख सुनेर तपाईँको मनमा के जिज्ञासा लाग्यो, लेखकलाई के भन्न चाहनुहुन्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परे शेयर गरिदिनुहोला र मन नपरे कमेन्ट गर्नुहोला। धन्यवाद।